कुबेर संस्कृत कुबेर एक हिंदू पौराणिक पात्र हुन् जसलाई धन धनेश र धनको देवता मानिन्छ। उनलाई यक्षका राजा पनि मानिन्छ। कुबेर उत्तर दिशाको दिक्पाल र लोकपाल संसारको रक्षक पनि हुन्। अदला सूर्य देव र छाया देवीको छोरी थिइन्। उनी धेरै राम्री थिइन्। धनका देवत कुबेरसँग उनको विवाह भयो। एक रामायणमा कुबेरले भगवान शङ्करलाई खुसी पार्न हिमालय पर्वतमा तपस्या गरे। ध्यानको अन्तरालमा शिव र पार्वती देखा परे। कुबेरले अति सात्विक भावमा पार्वतीलाई बाया आँखाले हेरे। पार्वतीको दिव्य तेजको कारणले उनको त्यो आँखा भस्म भएर पहेलो भयो। कुबेर त्यहाँबाट उठी अर्को ठाउँमा गए। उनले घोर तपस्या गरे। कुबेरसँग प्रसन्न हुँदै शिवले भने, तिमीले तपस्या गरेर मलाई जित्यौ जित्नुभयो। तिम्रो एक आँखा पार्वतीको तेजले नष्ट भएको थियो, त्यसैले तिमी एकासी पिङ्गल कहलिनेछौ। कुबेरले रावणका अत्याचारहरूका बारेमा थाहा पाएर उनको एक दूतलाई रावण समक्ष पठाए। दूतले रावणलाई अधर्म क्रूर कार्य त्याग्न र रावणले नन्दनवनको विनाश गरेको कारणले सबै देवताहरू उनका शत्रु भएका छन्। कुबेरले दिएका सन्देश दिए। रावण अत्यन्त क्रोधित भयो र आफ्नो खड्गले ती दूतलाई काटेर राक्षसहरूलाई खान दियो। कुबेरलाई यी सबै कुरा थाहा पाउँदा साह्रै नराम्रो लाग्यो। रावण र राक्षसहरूले कुबेर र यक्षहरूसँग लडे। यक्षहरूले बलले लड्थे भने राक्षसहरू मायाबाट लड्थे। त्यसकारण पनि राक्षसहरू विजयी भए। रावणले मायाबाट अनेक रूप धारण गरे र कुबेरको शिरमा प्रहार गरे र उनलाई घाइते बनाए र जबरजस्ती उनको पुष्पक विमान लिए। विश्वश्रवाका दुई पत्नीहरू थिए। पुत्रहरूमा कुबेर जेठा छोरा थिए रावण, कुम्भकर्ण र विभीषणका सौतेनी भाइहरू थिए। उनीहरूले आफ्नो आमाको प्रेरणाबाट कुबेरको पुष्पक विमान लिए र लङ्कापुरीबाट सबै सम्पत्ति लुट्यो। कुबेर आफ्नो हजुरबा कहाँ गए। उनको प्रेरणाबाट कुबेरले शिवको पूजा आराधना गरे। फलस्वरूप उनले धनपालको पदवी पत्नी र पुत्र प्राप्त गरे। गौतमीको किनारमा रहेको स्थान धनतीर्थ नामले प्रख्यात छ। 2.